साथीहरु स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई जीमेल आईडीलाई डिलिट गर्न सिकाउँछु। अब यहाँनिर साथीहरु हामीलाई जीमेल आईडी किन डिलिट गर्नुपर्छ त्यसको बारेमा पनि अलिकति म तपाईहरुलाई यहाँनिर केही कुराहरु भनिदिन्छु जुन तपाईहरुलाई जान्न एकदमै जरुरी हुन्छ। जस्तै कि साथीहरु तपाईहरुसँग धेरैवटा जीमेल आईडीहरु छ र तपाईहरु यहाँनिर चाहनुहुन्छ कि कुनै एउटा जीमेल आईडीलाई डिलिट गरौँ, कुनै एउटा जीमेल आईडीलाई मात्रै युज गरौँ, यो केसमा पनि तपाईहरुले आफ्नो पुरानो जीमेल आईडीहरुलाई डिलिट गर्न सक्नुहुन्छ। अथवा साथीहरु तपाईहरु युट्युबर हुनुहुन्छ र तपाईसँग 4-5 वटा जीमेल आईडी छ। अब यहाँनिर साथीहरु तपाईहरुले युट्युबको च्यानल बनाउनु भयो, त्यहाँनिर तपाईँले एडसेन्सको लागि अप्लाई गर्नुभयो र यहाँनिर साथीहरू अचानक के भयो भने तपाईँलाई यहाँनिर एडसेन्सबाट एउटा इमेल आउँछ। यहाँनिर तपाईँलाई के भन्छ भने तपाईँसँग अलरेडी नै एउटा एडसेन्स एकाउन्ट छ। अब यहाँनिर साथीहरू कहिले काहीँ के हुन्छ भने हामीहरूसँग त धेरैवटा जिमेल आइडी हुन्छ, बाई मिस्टेक हामीहरू कहिले काहीँ के गर्छौँ भने कुनै वेबसाइटमा लगइन गरिहाल्छौँ अथवा बाई मिस्टेक हामीहरूसँग एडसेन्स एकाउन्ट क्रिएट भइहाल्छ। यहाँनिर साथीहरू के हुन्छ भने एडसेन्सको एकाउन्ट साथीहरू यहाँनिर एकजनाले एउटा मात्रै क्रिएट गर्न पाउँछ। अब यो केसमा साथीहरू तपाईँको नाममा अरू एडसेन्स एकाउन्टहरू पनि छ भने यहाँनिर तपाईँको मोनिटाइजेसन इनेबल हुँदैन। अब यो केसमा साथीहरू तपाईँले आफ्नो पुरानो जिमेल आइडीहरूलाई डिलिट गरिदिनु भयो भने त्यो जिमेल आइडीसँग अरू के कुराहरू कनेक्ट थियो त्यो सबै आफै डिलिट भइहाल्छ। जस्तै कि यदि त्यो जिमेल आइडीबाट तपाईँले कुनै एडसेन्स बनाउनु भएको छ भने त्यो पनि डिलिट भइहाल्छ, युट्युब च्यानल पनि डिलिट भइहाल्छ र यहाँनिर जुन गुगलको अरू साइटहरू छ त्यो सबै डिलिट भइहाल्छ। अब यहाँनिर साथीहरू तपाईँलाई चुज गर्नुपर्छ तपाईँहरू जिमेल आइडी किन डिलिट गर्न चाहनुहुन्छ। यदि तपाईँहरू एडसेन्स डिलिट गर्न चाहनुहुन्छ भने त्यसको एउटा सेपरेट मेथड हुन्छ जुन तपाईँहरूले सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरू चाहनुहुन्छ कि म आफ्नो जिमेल आइडीलाई नै डिलिट गरौँ, योसँग कनेक्ट भएको जति कुराहरू छ सबैलाई डिलिट गरौँ भने यो तरिकाले साथीहरू तपाईँले जस्ट 1 क्लिकमा तपाईँले यस्तो कुराहरूलाई डिलिट गर्न सक्नुहुन्छ। अब यहाँनिर साथीहरू तपाईँहरू के गर्नुहोस् भने सर्वप्रथम साथीहरू यहाँनिर तपाईँहरू डिसाइड गर्नुहोस् तपाईँहरू जिमेल आइडी किन डिलिट गर्न चाहनुहुन्छ। यदि तपाईँहरूको एडसेन्समा मात्रै प्रब्लम छ भने सिम्पली साथीहरू तपाईँले एडसेन्सलाई क्यान्सल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पुरै जिमेल आइडी डिलिट गर्नु छ भने तपाईँहरूले यो मेथडबाट सजिलैसँग गर्न सक्नुहुन्छ। अब जिमेल आइडी डिलिट गर्नको लागि सर्वप्रथम साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने आफ्नो ब्राउजरमा आफ्नो इमेल आइडी र पासवर्डबाट जिमेलमा लगइन भइहाल्नु। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ म आफ्नो जिमेलमा यहाँनिर लगइन भइसकेँ र यहाँनिर साथीहरू तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर मेरो जिमेल एकाउन्ट दिएको छ र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एउटा गुगल एकाउन्टको अप्सन दिएको छ। सिम्पली तपाईँहरू यसमा यसरी क्लिक गर्नुहोस् र तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। अब साथीहरू यहाँनिर तपाईँहरू के गर्नुहोस् भने यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा सर्चको अप्सन छ। सिम्पली यो सर्चको अप्सनमा साथीहरू तपाईँहरू यहाँनिर सर्च गर्नुहोस् डिलिट योर गुगल एकाउन्ट। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ डिलिट योर गुगल एकाउन्ट भनेर आयो। सिम्पली तपाईँहरू यो अप्सनमा यसरी क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू यहाँनिर तपाईँहरूलाई अगेन तपाईँहरूको जिमेलको पासवर्ड हाल्न भन्छ। सिम्पली तपाईँहरू यहाँनिर आफ्नो त्यो पासवर्ड हालिदिनुहोस् र यहाँनिर तपाईँहरू नेक्स्ट गरिदिनुहोस् र यहाँनिर साथीहरू तपाईँहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा साथीहरू तपाईँहरूलाई देखाउँछ तपाईँहरू यो जिमेल आइडीबाट के कुरा बनाउनु भएको थियो। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ एउटा जिमेलको अप्सन छ, अर्को यहाँनिर रहेको छ फोटोको जुन गुगल फोटोकै एउटा एप हो र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर युट्युब च्यानल पनि रहेको छ र यहाँनिर यसको गुगल क्यालेन्डर अथवा अरू गुगलको सर्भिसहरू पनि दिएको छ जुन यो जिमेल आइडीसँग कनेक्ट छ। अब सिम्पली साथीहरू तपाईँहरू यहाँनिर के गर्नुहोस् भने यो दुईवटा अप्सनमा यसरी टिक गरिदिनुहोस् र यहाँनिर तपाईँहरू डिलिट एकाउन्टमा क्लिक गरिदिनु भयो भने साथीहरू तपाईँहरूको जिमेल एकाउन्ट यहाँनिर सजिलैसँग डिलिट भइहाल्छ। जस्तै कि यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो यो जिमेल एकाउन्ट यहाँनिर डिलिट भइसक्यो, गुगल एकाउन्ट डिलिट भनेर यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँनिर म तपाईँलाई यो इमेललाई रिफ्रेस गरेर पनि देखाइदिन्छु यो हाम्रो डिलिट भयो कि भएन। जस्तै कि साथीहरू तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ यो आफै लगआउट भइहाल्यो। यसको मतलब के हो भने साथीहरू हाम्रो यो जिमेल आइडी यहाँनिर डिलिट भइसक्यो। अब यस्तै तरिकाले साथीहरू तपाईँले सजिलैसँग आफ्नो जिमेल एकाउन्टलाई डिलिट गर्न सक्नुहुन्छ। र आशा गर्छु साथीहरू आजको यो भिडियो पनि तपाईँको लागि एकदमै धेरै काम लाग्ने भएको होला। यदि साथीहरू यो भिडियो तपाईँको लागि काम लाग्ने भएको छ भने यो भिडियोलाई लाइक गर्न नबिर्सनु होला र यो भिडियोलाई तपाईँले आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला, तिनीहरूको लागि पनि यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको यस भिडियोबाट म यही बिदा माग्छु। अरू दिन कुनै टपिकमा यस्तै युजफुल भिडियो लिएर फेरि पनि आउने गर्दछु। म जय नेपाल।